हेलो एभ्रिवान, आज चाहिँ तपाईहरुलाई म नेपाली टाइपिङ ल्यापटपमा सजिलोसँग आफूले बोलेर कसरी गर्ने त्यसको लागि भन्छु ल। त्यसको लागि तपाईहरुले आफ्नो ल्यापटपमा फायरफक्सलाई ओपन गर्नुपर्छ। त्यसपछि यहाँ माथि हजुरहरुले डट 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 देख्न सक्नुहुन्छ। त्यसपछि त्यसमा क्लिक गर्नुस् अनि यहाँ डकुमेन्ट भनेर डक्स लेखेको देख्न सक्नुहुन्छ। यसलाई स्क्रोल गर्दा त्यसमा क्लिक गर्नुपर्छ अनि यसपछि हजुरहरुको यहाँ ब्ल्याङ्क डकुमेन्ट रिज्युम भनेर आउँछ। हामीले ब्ल्याङ्क डकुमेन्टमा त्यसमा क्लिक गर्नुपर्छ है। अब यसमा क्लिक गरिसकेपछि चाहिँ कहाँबाट गर्ने त भन्दा यहाँ माथि हजुरहरुले टुल्स देख्नुभयो होला, त्यहाँ टुल्समा गएर क्लिक गर्नुस् अनि त्यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ टाइपिङको आउँदैन है। त्यो नआएपछि तपाईहरुले कन्ट्रोल शिफ्ट अनि एस गर्नुपर्छ ल। यहाँ टुल्समा क्लिक गरेर हजुरहरुले कन्ट्रोल शिफ्ट अनि एस गर्नुभयो भने चाहिँ यहाँ तल भोइस टाइपिङ भनेर आयो है। त्यसमा हजुरहरुले क्लिक गर्नुपर्छ अनि यो भोइस टाइपिङमा क्लिक गरेपछि चाहिँ तपाईहरुले यहाँ अब ल्याङ्ग्वेज अहिले इंग्लिश छ, कुन ल्याङ्ग्वेजमा गर्ने बोलेर टाइप गर्ने त्यो गर्न सकिन्छ। अब यहाँ इंग्लिश छ, मैले यहाँ केही बोल्छु है। अब यहाँ भयो यति। अब यसलाई हामीले नेपालीमा गर्नु पर्यो। त्यसको लागि त्यहाँ ल्याङ्ग्वेज हो, त्यहाँ माथि इंग्लिश लेखेकोमा यसमा क्लिक गर्नुस् अनि त्यसलाई स्क्रोल गरेर यहाँ तल नेपाली टाइपिङ खोज्न पर्छ हैन। नेपाली हिन्दी सबै ल्याङ्ग्वेज पाउँछ। यहाँ जुन ल्याङ्ग्वेजमा गर्छु भने पनि तपाईहरुले गर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ मैले नेपाली भेट्टाइसके हैन। अब मैले यहाँ नेपाली ल्याङ्ग्वेज भनेर यहाँ राख्छु अनि त्यो नेपालीले राखेर हजुरहरुले त्यो भोइसको माइकमा क्लिक गरेपछि तपाईहरुले त्यहाँ बोल्दाखेरि चाहिँ जे बोल्नुहुन्छ त्यो टाइप हुन्छ ल। अब यहाँ म गरेर देखाउँछु ल। यसमा मैले क्लिक गरे। अब यसपछि म यहाँ बोल्छु है। वेट गर्नुस् है। अब यहाँ मैले चाहिँ मेरो नाम रचना रिमाल हो भनेर बोलेको छु नि। अब यहाँ मेरो टाइप भयो। अब यसलाई हामीले सेभ कसरी गर्ने भन्दा त्यहाँ माथि शेयर भन्ने अप्सन देख्नुभयो होला। अब त्यो शेयर भन्ने अप्सनमा गएर हजुरहरुले यसको नाम यहाँ के राख्ने त टाइटल त्यो राख्नुस्। अब यहाँ मैले चाहिँ नेपाली टाइपिङ भनेर लेख्छु है। अब यसलाई नेपाली टाइपिङ भनेर सेभ गर्ने। अब यसपछि यो मेल गर्न मिल्छ, कतै आफ्नो फोनमा भएको मेलमा हजुरहरुले पठाएर त्यसलाई हजुरहरुले फोनमा डाउनलोड गर्न पनि सक्नुहुन्छ हैन। अब अहिले चाहिँ म आफ्नो नाममा पठाएर यसलाई म डाउनलोड गरेर फोनबाट देखाउँछु ल। अब यहाँ मैले मेरो मेल आइडी सर्च गर्छु है। अब मैले सर्च गरे त्यसपछि मैले यहाँ पनि टाइटल केही लेखेर मेसेज गर्न पर्छ। यो मेसेजमा मैले यहाँ पनि नेपाली टाइपिङ भनेर लेखेको छु। अब यहाँ सेन्ड गर्छु। सेन्ड गरेपछि यो चाहिँ तपाईको मेलमा जान्छ। अब यसपछि मैले आफ्नो फोनमा चाहिँ तपाईहरुलाई मेल खोलेर देखाउँछु ल। अब यहाँ मेरो मेल भयो हैन। अब यसमा यहाँ कहाँ छ त त्यो भन्दाखेरि तपाईहरुले सेन्ड गरेको यहाँ आउँछ है। अब जस्तोको त्यस्तै त्यसलाई डकुमेन्टमा पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ, नत्र यसलाई पीडीएफ बनाएर फोनमा सेभ गर्न पनि सकिन्छ ल। अब यहाँ चाहिँ मैले डब्ल्युपीएसमा यसलाई खोल्छु अनि यसलाई भ्यू गर्न सकिन्छ। अब यो चाहिँ मेरो फोनमा यसरी सेभ भइसक्छ ल। यसलाई डाउनलोड भनेर त्यही मेलमा गएर सेभ गर्न सक्नुहुन्छ है। हस्, धन्यवाद।